जीवन्तु मे शत्रुगणा सदैव येषां प्रसादात् सुवीक्षणोऽहं यदा यदा मे विकृति लभन्ते तदा तदा मा प्रतिबोधयन्ति। अर्थात मेरा शत्रुहरू सदैव बाँची रहन् सदैव जीवित रहन् जसको कृपाले गर्दाखेरि म जहिले पनि सचेत रहने गर्छु। यदा यदा मे विकृति लभन्ते जहाँ जहाँ मेरा कमी कमजोरीहरू देख्छन् तदा तदा मा प्रतिबोधयन्ति त्यहाँ त्यहाँ मलाई सजग गराउँछन्। नमस्कार। नयाँ टेलिभिजनमा हुन त टेलिभिजन पुरानै हो तथापि म भने टेलिभिजनमा यो टेलिभिजनमा नयाँ हुँ। यसर्थ मेरा लागि नयाँ टेलिभिजन नयाँ टेलिभिजनमा नयाँ कार्यक्रम ग्ल्यामर गफ लिएर उपस्थित भएको छु। कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। ग्ल्यामर गफका अलावा अरू दुई कार्यक्रम सहित एपी वन टेलिभिजन प्रवेश गरेका कारण सर्वप्रथम आफ्नै बारेमा केही कुरा जानकारी गराउने अनुमति चाहन्छु। पहिलो कार्यक्रम उही रजतपट शैली पनि उही यसकारण रजतपटका बारेमा थप जानकारी गराइदिनु नपर्ला होइन त। दोस्रो रिसानी माफ यो हास्यभन्दा पनि बढी व्यङ्ग्यात्मक टेलिश्रृङ्खला हो तथापि हास्य व्यङ्ग टेलिसिरियल भने पनि हुन्छ। र तेस्रो यो कार्यक्रम ग्ल्यामर गफ रजतपट प्रत्येक बिहिबार प्रसारण हुनेछ भने रिसानी माफ शुक्रबार र ग्ल्यामर गफ शनिबार। कार्यक्रम फरक फरक भए तापनि तिनवटै कार्यक्रमको प्रसारण समय भने एउटै रहेको छ बेलुकी 8 बजे। यो त भयो आफ्नै पब्लिसिटी। अब यो आजको कार्यक्रमबारे केही जानकारी गराउँछु यहाँहरूलाई। ग्ल्यामर गफ भन्नाले यो गफको कार्यक्रम त हुँदै नै हो तर रमाइलो गफ। यो गफमा हामी समसामयिक विषयदेखि व्यक्तिगत विषयमा समेत प्रवेश गरेर कहीँ कहीँ अतिथिहरूलाई धर्म सङ्कट पर्नेसम्मका गफ गर्नेछौँ तर रमाइलोको लागि मात्र। तपाईँ दर्शकहरूले पनि यो कार्यक्रमलाई रमाइलोका रूपमा मात्र हेरिदिनुहुनेछ भन्ने आशा राखेको छु। कहिलेकाहीँ इन्टरभ्यूको कुनै अंश काटेर टोल बनाइदिँदा मुख्य विषय छायामा पर्छ अर्थको अनर्थ पनि लाग्न सक्छ। कुनै कुनै कुराले त दूरगामी परिणाम पनि दिन सक्छ। विगत एक महिना यता मैले लिएका इन्टरभ्यूका कारण गरिएका टीका टिप्पणीले पनि त्यही सङ्केत दिइरहेको छ। यसर्थ पुरा कार्यक्रम हेरेर मात्र कमेन्ट गर्ने ट्रोल बनाउने गरियो भने राम्रो होला कि होइन त। बाँकी त म भन्दा पनि बढी यहाँले बुझ्नुभएको छ। वेल अब आजको पाहुनाबारे केही जानकारी गराउन चाहन्छु। आजको हाम्रो पाहुना हुनुहुन्छ नेपाली रजतपटका लोकप्रिय अहिलेका निकै नै जल्दा बल्दा कलाकार पल शाह। नेपाली रजतपटमा अहिले चलेका पुरुष कलाकारहरूमध्ये टप 3 कलाकार मध्येका एक कलाकार हुन् पल शाह। आजभन्दा 31 वर्ष अघि दाङको रामपुरमा जन्मिएका पल शाहको वास्तविक नाम भने पूर्णविक्रम शाह हो तथापि यो रङ्गीन दुनियाँमा आएपछि उनी एकाएक पल शाह बन्न पुगे र यतिखेर पल शाह नाम नै लोकप्रिय बन्न पुगे। दृश्य सम्पादक अर्थात् भिजुअल एडिटरका रूपमा यो क्षेत्रमा प्रवेश गरेका पल शाह यतिखेर भने किङ अफ म्युजिक भिडियो अर्थात् म्युजिक भिडियोका राजाका रूपमा चिनिन्छन्। यस्तै अहिले पल नेपाली चलचित्र क्षेत्रमा सुपरस्टारको दौडमा छन्। शुभकामना छ पललाई। आज हामी उनै पूर्णविक्रम शाह अर्थात् पल शाहसँग केही रमाइलो र केही अन्तरङ्ग गफगाफ गर्नेछौँ। आउनुहोस् पल शाहलाई स्वागत गरौँ कार्यक्रममा। यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच। अब कुरा सुरु गरौँ म्युजिक भिडियोबाट। जस्तै तपाईँलाई त म्युजिक भिडियोको राजा किङ अफ म्युजिक भिडियो भन्छन् नि। यस्तो दाइ अब कन्ट्रिब्युसन कुरा हुन्छ होइन। अब म्युजिक भिडियोमा मैले त्यो बेला युट्युबमा 10,000-20,000 भ्युज आउँदा पनि ओहो ल धेरै राम्रो भयो यो म्युजिक भिडियो इन्डस्ट्री चाहिँ राम्रो भयो भन्ने बेलादेखि काम सुरु गरेको मैले चाहिँ 2012 सालदेखि हनी बनी हेलो हनी बनी कहोला त्यो मसँग आँखा जुताउने त्यही बेला चाहिँ अब म्युजिक भिडियो सायद अब त्यो पप म्युजिकहरू चाहिँ कि पहिल्यै नवीन के भट्टराई दाईहरूको पालाको गीतहरू थियो तर लोक पप टाइपको गीतहरू अलिकति अलिकति फिल्मी टाइपको गीतहरू चाहिँ अलिक कमै थियो कि म्युजिक भिडियोमा चाहिँ। त्यो बेलादेखि चाहिँ सुरु गरेको मैले र 8 वर्ष जति भएछ काम गर्न थालेको र अहिले करोडौँ भ्युज आउँदाखेरि त्यही 10,000 भ्युज आउनु पर्ने ठाउँमा अहिले 2 करोड 5 करोडसम्म आउँछ अहिले होइन आइरहेछ। भनेपछि राजै हो मैले भन्न मिल्दैन दाइ, त दर्शकले दिने उपमा हो। सो मलाई मैले चाहिँ के कन्ट्रिब्युट गरेको छु जस्तो लाग्छ। तपाईँ शुभकामना छ यहाँलाई। थ्याङ्क यू दाइ, थ्याङ्क यू सो मच। रानी चाहिँ को त? त्यही त मैले अब यो राजा यो रानी भन्ने चाहिँ मैले त्यो छुट्याउन सक्ने चाहिँ अवस्थामा छैन अहिले। त्यो लेभलमा पुगेको छैन म तर जसले पनि
कुनै पनि आफ्नो कामलाई आफ्नो आफ्नो वर्कलाई चाहिँ जसले रेस्पेक्ट गर्नुहुन्छ, जसले चाहिँ खट्नु भएको छ, कन्ट्रिब्युसन गर्नु भएको छ कामलाई र दर्शकको माया पाउनु भएको छ र उहाँले गर्दा केही चेन्जेस आछ इन्डस्ट्रीमा भनेपछि जसले धेरै गर्नुभएको छ उहाँ नै रानी हो, उहाँ नै राजा हो। हालसालै तपाईँको एउटा म्युजिक भिडियो रिलिज भयो मायालु तिमी कता छौ टु, हजुर त्यो पनि राम्रै गइरहेको छ। हजुर ठ्याक्कै आज दुई दिन भयो त है, दुई दिन अनि एकदम मिलियन मिलियन भ्युज पाइसकेका छौँ हामीले, ट्रेनिङमा पनि टप फाइभमा छौँ अहिले हामी। सो एकदमै खुसी लाग्छ यति धेरै मायाको लागि होइन, जस्तो अब हामीले अब हेर्दा भिडियो भनिन्छ, म्युजिक भिडियो त अलि भनिन्छ तर त्यसको लागि हप्तौँ दिन प्र्याक्टिस गर्छौँ हामी होइन, अनि त्यो लोकेसनको लागि हन्टको लागि चाहिँ हप्तौँ दिन लाग्छ होइन, टिम त्यही अनुसारको खोजिन्छ र मेहनत भएको हुन्छ नि त है, र त्यो मेहनत चाहिँ मेहनतको फल आउँदा चाहिँ जस्तो रिलिज भएको केही घन्टामा यो मायालु तिमी कता छौ चाहिँ रेकर्ड ब्रेक भएको थियो क्या। योभन्दा पहिला लकडाउनको हाम्रो असारको एक गते सुटिङ भएको थियो, हाम्रो यो अलिक खुकुलो भएपछि लकडाउन त्यस बेला सुटिङ भएको थियो एउटा गीत यही माया भन्ने, त्यो चाहिँ एक घन्टामा 60,000 भ्युज भएको थियो र 24 घन्टामा लगभग 6,00,000 हारिमा भ्युज भएको थियो भने यो चाहिँ एक घन्टामै 85,000 भ्युज भयो कि त, र 24 घन्टामा 7,500,000 जति 7,28,000 जति भ्युज भयो। सो त्यो दर्शकहरू पनि एकदमै अवाइटेड हुनुहुन्छ क्या, हुन्छ नि अब पलको भिडियो कहिले आउँदैछ, राम्रो भिडियो कहिले आउँदैछ भन्नुहुन्छ। सो यो देख्दा चाहिँ खुसी लाग्छ त। जस्तै नि अब चलचित्रमा पनि यतिका चलचित्र सफल चलचित्रहरू गरिसक्नु भएको छ यहाँले, अब म्युजिक भिडियो बारेमा भन्नै परेन, किङ अफ म्युजिक भिडियो भन्छन् तपाईँलाई, तपाईँलाई नि एउटा धर्म सङ्कट क्या, तपाईँलाई छान्नु पऱ्यो ल, र यसमा कुनै भूमिका सुमिका नबाँधिकन दुइटामध्ये एउटै छान्नु पऱ्यो भने जस्तै म्युजिक भिडियो कि चलचित्र, यस्तो हुन्छ त अब होइन भूमिका नबाँधिकन, भूमिका नबाँधिकन सिधै मलाई अलि जहाँसम्म फेरि अलिकति आइहाल्छ भूमिका चाहिँ, मलाई यति चिनायो, मलाई यति कुना कुना दुइटा त भन्न पाउँदै पाउनु भएन भिडियो गर्दा हो, तर होइन छान्नु पर्दा चाहिँ यस्तो हुन्छ त अब आफ्नो करियर आफ्नो चाहिँ अब जुन जुन अहिले चाहिँ काम गरेअनुसार चाहिँ भिडियो त छँदैछ, तर अब फिल्मलाई रोज्छु म, फिल्मलाई हजुर। तपाईँ एक दिन नेपालगञ्ज जानुभएको थियो सायद, नेपालगञ्जमा जाँदाखेरि एयरपोर्ट उत्रिने बित्तिकै तपाईँलाई कसैले देखेपछि एकजना युवतीले चाहिँ तपाईँलाई देख्ने बित्तिकै एकदम रुवावासी चलेर एकदम होइन ढल्नु भएको थियो उहाँ, हजुर ढल्नुभन्दा नि जस्तो उहाँ एकदमै हुन्छ नि नर्भस हुनुभएको थियो एकदमै, मलाई यो कथा भन्ने अलिक सुनाइदिनु त दर्शकलाई रमाइलो लाग्छ। टिकापुर महोत्सवको बेलाको कुरा हो यो चाहिँ, टिकापुर महोत्सवमा चाहिँ त्यहाँ महोत्सव भइरहेको थियो र हामी जाँदाखेरि त्यहाँ एयरपोर्टमा हामी ओर्लियौँ र त्यही बेला चाहिँ हुन्छ नि एक्कासी मलाई देख्नुभयो कि उहाँको त्यो लाइनमा बसेको त्यहाँ मान्छेले, अनि त्यसपछि उहाँ दौडिँदै आउनुभएको थियो, उहाँलाई दौडिँदै आएर भित्र एकदमै हुन्छ नि आँखाबाट आँसु ल्याएर उहाँ कस्तो हात काँपिरहेको थियो उहाँको कि, अनि हुन्छ नि पवल एकदमै आमे बिग फ्यान भनेर मलाई चाहिँ हक गर्नुभयो। सो त्यो चाहिँ एकदमै खुसी लाग्थ्यो त्यो बेला, एउटा कुरा रुकाउनु पनि तपाईँले, तपाईँ पनि रुनु भएको थियो नि त्यहाँ, अहिले यस्तो हुन्छ मैले चाहिँ अब म रुनुभन्दा पनि आँखामा आँसु आउँछु त है प्रत्येक कुरामा, जस्तो अब म अस्ति हिजो होइन अस्ति मात्र अनाथ आश्रममा गएको थिएँ, म त्यहाँ बच्चाहरूसँग भेटेँ, उहाँहरूले मेरो बारेमा गीत लेखिदिनु भएको थियो होइन, आशीर्वाद दिनुभएको थियो मलाई, त्यो बेला पनि मेरो हुन्छ नि आँखाभरि आँसु आएको थियो है होइन, तर देखाउने कुरा हुन्न त्यही हो, अब खुसी लाग्छ दाइ एकदम यो एप्रिसिएट गरेर देख्दा चाहिँ होइन, हामीले कमाएको यही नै हो होइन, हामीले कमाउनु भनेको अब लाखौँ करोडौँ पैसा कमाउनुभन्दा पनि दर्शकको माया पाछौँ होइन, अब जहाँ जाँदा पनि माया गर्नुहुन्छ, इग्नोर गर्नुहुन्न उहाँहरूले, जहाँ देखे पनि टाढै हुनुहुन्छ भए पनि हेलो पल गर्नुहुन्छ, यस्तो हात हल्लाउँछ होइन, त्यो खुसी लाग्छ दाइ। अच्छा यसमै एउटा मैले प्रसङ्ग अर्को जोड्न चाहेँ, तपाईँ सायद 9 नबन्नु ल 4 चाहिँ प्रमोसनका लागि प्रवर्धनका लागि हङकङमा सायद प्रिमियर भएको थियो क्या तपाईँहरूको, तपाईँ जानुभएको थियो अनि त्यहाँको पनि एउटा रिपोर्ट के मैले पाएको थिएँ भनेदेखि चाहिँ त्यहाँ थुप्रै युवतीहरूले चाहिँ तपाईँलाई बजारमा लगे, घुमाए, सपिङ गराए होइन, त्यसमध्येमा एकजना युवती चाहिँ एकदम पछि परेर म बिहा गर्छु पनि भन्नुभएको थियो, त्यो बेला चाहिँ बिहे त होइन कि उहाँहरूले चाहिँ एकदमै जस हामी हामीलाई मलाई एकदमै राम्रो सपोर्ट गर्नुभएको थियो उहाँहरूले चाहिँ, जस्तो हामी नेपालदेखि कुनै कलाकार कुनै सिङ्गरहरू जानुभयो भने चाहिँ त्यो विदेशमा रहनुहुने नेपालीवासीहरूले चाहिँ एकदमै हुन्छ नि यति माया दिनुहुन्छ, माया गर्नुहुन्छ, यति प्राउड फिल गर्छु मैले, होइन हामीले चाहिँ प्राउड फिल गर्नुपर्छ, र नेपालीभन्दा ठुलो कुरो कोही छैन जस्तो लाग्छ त्यहाँ पुग्दा चाहिँ, त्यो कुरा हो क्या नि त बिहाको कुरा चाहिँ, बिहाको कुरा हेर्दै जस्तो हुन्छ नि अब लाइक गर्ने कुरा त हुन्छ नै, पल धेरै दिनसम्म तपाईँको ती युवतीसँग चाहिँ अफेयर चलो भन्ने छैन छैन, त्यो होइन त त्यो रङ हो, त्यो रङ हो, त्यो चाहिँ रङ हो, ठिक छ। अब तपाईँ त पहिला हाम्रै क्षेत्रमा हुनुहुन्थ्यो, टेलिभिजनको मान्छे हो नि तपाईँ त, हजुर होइन, अब टेलिभिजनमा दृश्य सम्पादक एडिटर तपाईँ, हजुर त्यस ताका टेलिभिजनमा काम गर्दा ताका तपाईँले कसैलाई
मन पराउनु भएको थियो मैले बुझे अनुसार, तर त्यतिखेर चाहिँ युवतीले तपाईँलाई खासै भाव दिनु भएन हो यो कुरा भएन हो हो यतिखेर उहाँ पछताइरहनु भएको होला कि के होला? होइन होला, खुसी हुनुहुन्छ होला नि आफ्नो लाइफमा। मान्छे चाहिँ यस्तो हुन्छ कि आफ्नो लाइफमा खुसी हुन्छ होला सायद, मेरो विचारमा चाहिँ त्यही बेला चाहिँ अब यस्तो हो। उहाँको के थियो भनेपछि उहाँले मलाई मन नपराएको भन्दा पनि उहाँको अरूसँग अफेयर रहेछ, अनि त्यो बेला चाहिँ बच्चा लभ थियो नि मेरो, अनि त्यतिखेरको लुरे पल है तराई टिभीमा म काम गरिरहेको बेला अनि ट्याक्कै देख्दाखेरि चाहिँ आँखा आँखा जुत्यो के तै, अनि पछि उहाँ पनि स्माइल दिनुहुन्थ्यो, मैले म पनि खुसी हुन्थ्यो, ओहो यो केटीले मलाई क्या तपाईँको जिन्दगीको पहिलो प्रेम हो कि त्यो, मतलब तपाईँले मन पराएको पहिलो प्रेम हो त मैले मन पराएको भन्दा त्यही त मैले चाहिँ कोहीलाई लाइक गर्ने चाहिँ मेरो फर्स्ट हो र मैले लाइक गर्थेँ, अनि एक दुई महिनासम्म चाहिँ हेराएर भयो, पछि चाहिँ त्यो अहिले पनि भएन क्या, जस्तो मैले बुझ्दाखेरि चाहिँ उसको अलरेडी बोयफ्रेन्ड रहेछ, अनि उसको बिचमा नपरौँ भनेर म चाहिँ बिरगन्जको तराईटीको हेड अफिसमा म त्यहाँ सरुवा भएर गएँ क्या, अनि छोड्दै लफडामा भनेर, अनि त्यही दुई वर्ष बसेँ, त्यसपछि दिल्ली गएँ अनि भिएफएक्स पढेँ है, अनि एनिमेसन कोर्स गरेँ दिल्लीमा, त्यसपछि त्यहाँ दिल्लीमा पार्ट टाइम जब गरेँ, अनि फेरि काठमाडौँ आएर टिटिभी भएको थियो तराई टिभी चेन्ज भएर, अनि त्यहाँ चाहिँ एज अ सिजी आर्टिस्ट काम गरेँ फेरि मैले। अहिले त्यो पछाडि त्यो छुटेपछि तपाईँको जुन तपाईँ जानुभयो नि त्यहाँ, त्यो पछाडि आजसम्म देखाभेट केही भएको छैन उहाँसँग? छैन छैन, मैले त्यो बेला एउटा याद आउँछ होइन, म नेपाल यातायातमा उहाँ जानुहुन्थ्यो उहाँ चाहिँ घर होइन, अहिले म एक दुईचोटि चाहिँ हाम्रो तराई टिभी भनेको चाहिँ शान्तिनगरमा थियो, सुविधा नगरमा, अनि त्यहाँदेखि जस्तो वाकिङ डिस्टेन्समा 15 मिनट लाग्छ नि त, यहाँ 10 मिनट लाग्छ होला, अनि बानेश्वरमा आउँथ्यो म नेपाल यातायातमा चढ्नुहुन्थ्यो उहाँ चाहिँ, ल पाएँ पाएँ पल भन्नुहुन्थ्यो, अनि मैले नेपाल यातायात हेरिरहन्थेँ कि होइन, अनि उहाँसँग र पछि मैले उहाँको बोयफ्रेन्ड छ सुनेपछि लगभग म बिरगन्जदेखि आएपछि म प्रत्येक दिन नेपाल यातायात देखेँ भने चाहिँ उहाँ नै हुनुहुन्छ कि भनेर हेर्थेँ मैले झ्यालमा बोयफ्रेन्ड छ भन्ने थाहा पाउँदै पनि अलिअलि त कहीँ न कहीँ त हुन्छ नि, ए आछ कि कतै छ कि देख्छु कि भन्ने चाहिँ हुन्थ्यो कि भाइ। अच्छा पहिला तपाईँले हेर्नुभयो मन पराउनु भयो होइन, हजुर, अब पछि थाहा पाउनु भयो बोयफ्रेन्ड रहेछ भन्ने कुरा? एक महिनामै थाहा भयो, एक महिनामै थाहा पाउनु भयो, पीडा भयो है अलिकति? हुँदो रहेछ पीडा भन्दा पनि ला म त झन्डै फसेको टाइपको हुन्छ नि, त्यो चाहिँ भएको थियो भाइ। त्यही त एक जमाना त्यस्तो थियो, एउटा लुरे पल्साले मन पराउने केटीले पनि चाहिँ पहिल्यै अब उसको प्याक भइसकेको कारणले गर्दाखेरि चाहिँ पल्लाई नमन पराएको अवस्था, पछि गएर यस्तो भिड कि अब महोत्सवमा जाँदाखेरि चाहिँ हालालुस मान्छे ती फेन्ट हुने, पछि अब विदेश कार्यक्रममा जाँदाखेरि चाहिँ त्यहाँ अब धेरै युवतीहरू पछि लागेर सपिङ गराइदिने, त्यसमध्ये धेरै म पनि बिहा गर्छु भन्ने, अहिले पनि धेरै पलका फ्यानहरू बिहा गर्न पाए हुन्थ्यो भन्ने छन् होइन, यो सब के समयकै खेल हो? समयको खेल पनि हो त है, मेहनत हो त है होइन, अनि लक पनि हो त है, सबै कुरा हो। जस्तो अब तपाईँ पनि अब 30-32 वर्षदेखि चाहिँ काम गर्नुभएको छ होइन, अहिले तपाईँ यो लेभलमा हुनुहुन्छ होइन, अहिले एपिवन टिभीमा चाहिँ प्रोग्राम चलाउँदै हुनुहुन्छ अहिले, सो त्यही त हो नि, अब तपाईँलाई सायद मेरो विचारमा अप्रोच आयो होला, ल त मेरो टिभीमा आइज भन्ने कुरा आयो होला, पहिला तपाईँको पहिलो वर्षमा चाहिँ 30 वर्ष अगाडि चाहिँ तपाईँले कुनै टिभीमा काम गर्दाखेरि म काम गर्छु भनेर तपाईँले चाहिँ एप्लिकेसन फर्म भर्नुभएको थियो होला, सो त्यही त हो नि त है, आफ्नो मेहनतको कुरा हो र आफ्नो लगनको कुरा हो। यतिखेर चाहिँ कतिजना युवतीहरू पछि छन्? पछि भन्दा पनि माया सपोर्ट गर्नुहोस् त है, लाखौँ हुनुहुन्छ सपोर्ट गर्नुहुन्छ, हजुर। स्पेसल वान अहिलेसम्म चाहिँ मैले चुज गरेको छु नि त है, छैन विगतका कुरा कोट्यौँ कि नकोट्यौँ? हुन्छ त मिल्दो खोटाउनु, जस्तै यो विगत एक महिनामा हजुर चलचित्र क्षेत्रलाई कसरी चलायमान बनाउने भन्ने विषयमा चाहिँ हजुर बहसहरू भइरहेको थियो होइन, चलिरहेको थियो, तर यसरी चलायमान भइदियो, दौड्यो कुद्यो, त्यसले धेरैलाई पीडा पनि दियो, धेरै कलाकारहरू होइन इभन म पनि मर्माहत भएँ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? तपाईँले सन्दर्भ बुझ्नुभयो नि, मैले प्रसङ्ग कहाँ जोड्नु खोजेँ, यस्तो हुँदै अब फ्रिडम अफ स्पिच भन्छ नि त है, होइन बोल्न पाउने र सोध्न पाउने, बोल्न पाउने चाहिँ बोल्न पाउनुपर्छ र सोध्न पनि पाउनुपर्छ, कुनै पत्रकारले या कुनै आर्टिस्टले बोल्न पनि पाउनुपर्छ र सोध्न पनि पाउनुपर्छ, तर सोद्धाखेरि सेकेन्ड पर्सनलाई कतिसम्म हानि पुग्छ होइन, त्यो उसको लाइफमा चाहिँ पर्सनल लाइफमा कति हानि पुग्छ त्यो पनि बुझिदिनुपर्छ सोध्ने मान्छेले चाहिँ, र अरू बाहेक कुरा गर्नुपर्दा चाहिँ त अब र त्यसपछि फेरि अब बोलिसके भनेपछि होइन बोलिसकेपछि चाहिँ फेरि अनि अब दोष दिने कुरा पनि त्यो रङ हो है,
किनभने आफूले बोल्दाखेरि सोच्नुपर्छ, बरु कुनै कुरा आउँदैन भनेपछि चाहिँ म बोल्दिनँ भन्नुपर्छ होइन। मैले अस्ति पनि एउटा इन्टरभ्यू भनेको थिएँ, एउटा संस्कारको कुरा हुन्छ दाइ, अब कुनै कसैलाई रेस्पेक्ट दिनु छैन होइन, कसैलाई चाहिँ कोही मान्छे मन पर्दैन भने चाहिँ बरु नबोल्दिने त्यो मान्छेको बारेमा, यो कुरा टपिक चेन्ज गर्नु दाइ भन्ने, र बोलिसकेपछि चाहिँ यो मान्छे रङ हो भनेर चाहिँ मलाई मैले चाहिँ पहिले बोलेँ तर त्यो किन राख्दै के अरे फुल भिडियो किन राख्दै युट्युबमा भनेर चाहिँ त्यो भन्न मिल्दैन दाइ। र त्यही मैले देख्दा चाहिँ अब जुन हिसाबमा भयो दाइ त्यो चाहिँ अलिकति नराम्रो भयो कि, हुन्छ नि जस्तो दर्शकको हिसाबबाट चाहिँ अब अलिकति फिल्म इन्डस्ट्रीलाई चाहिँ अलिकति धेरै घोषपेस भयो होइन है, हुन्छ नि त्यो देख्दा चाहिँ जस्तो कुनै एक दुईजनाले गर्दा चाहिँ हामीलाई पनि नराम्रो भयो क्या, हुन्छ नि नेपाली फिल्मको कलाकार त यस्तो रहेछन् भन्ने बित्तिकै चाहिँ मलाई पनि कहीँ घोष्दै दाइ मलाई होइन, ला म पनि यही फिल्मको कलाकार हो, सबै एउटा नराम्रो भयो भने त सबै नराम्रो हुन्छ भने छैन नि भन्ने मनमा लाग्थ्यो, तर जे नहुन्थ्यो भयो, तर अब चाहिँ हामीले समग्रमा बुझ्दा चाहिँ होइन समग्रमा मोरल चाहिँ के भयो भनेपछि बोल्दा चाहिँ विचार पुऱ्याउँ, सोचेर बोलौँ, र सोद्धा पनि हुन्छ नि अब कसैलाई हानि नपुग्ने गरी सोधौँ भन्ने कुरा चाहिँ भयो है समग्रमा। अब कतिपय कलाकारहरूको चाहिँ कस्तो धारणा रह्यो भनेदेखि चाहिँ त्यो काटिदिएको भए हुन्थ्यो भन्ने पनि धारणा आयो के त, पत्रकारले इन्टरभ्यू लिइसकेपछि ती कुरा चाहिँ काटिदिनु पनि पर्ने हो होइन, यस्तो हुन्छ अब बोल्दा विचार पुऱ्याउनु पर्ने कि कलाकारले पत्रकारले काटिदिनु पर्ने, सबभन्दा सुरुमा त बोल्दा विचार पुऱ्याउनु पर्छ त है होइन, एकदमै फर्स्ट कुरा यही नै हो, बोल्दा एकदम विचार पुऱ्याउँ हामी, र मैले भने नि सायद त्यो कुराले चाहिँ बोलेको कुराले कहिले मिस्टेकली बाई मिस्टेकली चाहिँ नराम्रै बोल्यो होइन, नराम्रै हुन्छ नि एकदमै देशलाई हानि भयो, आफ्नो हुन्छ नि अस्तित्व नै गुम्ने टाइपको भयो भने त्यो कुरालाई चाहिँ अब अलिकति गार्जेनको हिसाबमा पनि काटिदिनुपर्छ, र सानोतिनो कुरा बेसिक कुराहरू चाहिँ बेसिक नलेज हुनुपर्छ जस्तो लाग्छ, बेसिक कुराहरूमा चाहिँ अब त्यो किन काटिनुहोस् भन्ने कुरा चाहिँ त्यो चाहिँ रङ होला। यही विषयमा रहेर दुईवटा क्वेसन गर्छु, जस्तै दुईजना नायिकाहरूको अभिनेत्रीहरूको म उदाहरण दिन्छु, जस्तै पहिलो त पूजा शर्मा तपाईँको अहिलेको पछिल्लो चलचित्रकी नायिका, हजुर पूजा शर्माजीको बारेमा पनि धेरै कुराहरू आयो, धेरै ट्रोलहरू बन्यो, उहाँलाई पनि धेरै गाह्रो भयो होइन, धेरै कमेन्टहरू त्यस्तै आयो, ती जुन प्रश्नहरू मैले गरेको थिएँ नि अलिकति आउट अफ ट्र्याक कुराकानी गरेको थिएँ नि, ती मैले प्रश्नहरू सोध्नु मेरो गल्ती थियो, यस्तो हो दाइ अब तपाईँको कुरा चाहिँ राइट थियो कि त्यही बेला किन भनेपछि फर्म्याट रहेछ तपाईँको होइन, तपाईँको रजत पट प्रोग्रामको फर्म्याट रहेछ त्यो चाहिँ होइन, त्यो चाहिँ बुझिदिनुपर्छ हामी कलाकारले चाहिँ, यो मान्छेले के क्वेसन सोध्छ, यो मान्छेको फर्म्याट कस्तो हो, यो प्रोग्रामको फर्म्याट कस्तो हो, र के कुरा आउनसक्छ त्यो चाहिँ बुझिदिनुपर्छ हामीले, अनि त्यो कुरा चाहिँ तपाईँको साइडदेखि राम्रो हो, र अब पूजाको साइडदेखि चाहिँ अब राजनीतिक कुरा गर्नुपर्दा चाहिँ देशको कुरा गर्दा जिल्ला कुरा गर्दा चाहिँ अलिकति बेसिक नलेज चाहिँ हुनुपर्छ हामी सबैमा, र उहाँले पनि भनिसक्नुभयो मलाई त्यो बेला हतार थियो, रस थियो, म त्यो बेला म यस्तो गीत आउँछु टुको चाहिँ प्रमोसनमा थिएँ, म एकदमै हतारमा थिएँ, म होसमै थिएन भन्नुभएको छ होइन, त्यो हुन्छ कहिलेकाहीँ कि, कहिलेकाहीँ हुन्छ, म पनि कहिलेकाहीँ बोल्दा बोल्दा के क्वेसन के सोध्नु भएको थियो बिर्सिन्छु कि कहिलेकाहीँ, र राजनीतिक कुरा गर्नुपर्दा चाहिँ अब यस्तो हुन्छ हेर्नुहोस् अब स्टेबल छैन नि सरकार, अब स्टेबलै छैन, दुई तिहार सरकार छ हेर्नुहोस् त है, अब अहिले पनि फुटम भन्छन् होइन, अहिले पनि अब कुर्सी तान छ, सो कुनै पनि कलाकारले चाहिँ अब हुन्छ नि अब प्रत्येक मन्त्रीको नाम चाहिँ थाहा पाउनै पर्छ छैन, किनभने अब चेन्ज भएको भएछ हेर्नुहोस् है, प्रधानमन्त्रीको नाम राष्ट्रपति नाम चाहिँ थाहा पाउनुपर्छ, तर प्रत्येक मन्त्रीको हामीले आज थाहा पायौँ अब भोलि चेन्ज हुन्छ त होइन, यहाँ मेन कुरा भनेको नेताहरूले मन्त्रीहरूले पनि हुन्छ नि देशको लागि सोच्नु पऱ्यो नि त होइन, उहाँहरूले आफ्नो कुर्सी तानातान गर्नुभएको छ, र त्यो वितृष्णा हुन्छ नि त त्यो पनि हो कि कलाकारलाई होइन, उहाँको भनेपछि तपाईँहरूले मन्त्रीहरूको नाम चाहिँ कण्ठ गर्नु जरुरी छैन होइन त, यस्तो स्टेबल छैन सरकार होइन, दुई तिहारको सरकार छ अहिले स्टेबल छैन, कण्ठ भएको राम्रो हो नि त, सब प्रत्येक मन्त्रीको नाम थाहा पाएको राम्रो हो, प्रत्येक के अरे सबै कुराहरू थाहा पाएको, पोलिटिक्सको हरेक पार्टीमा नयाँ पार्टी के छ, नयाँ पार्टी के आउँदैछ, त्यो सबै कुरा थाहा पाएको राम्रो हो, तर थाहा नपाउँदा पनि हुन्छ, सबैलाई त्यो नलेज हुनुपर्छ नि छैन जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, जस्तै नि अहिले यहाँ तपाईँको ठाउँमा कुनै नेता हुनुहुन्थ्यो भने र उहाँलाई पनि म पल्सा चिन्नुहुन्छ भन्दाखेरि म चिन्दिनँ भन्दाखेरि तपाईँलाई नराम्रो लाग्थ्यो? लाग्दैन, लाग्दैन किनभने अब भनेपछि नेताहरूले पनि कलाकार चिन्न जरुरी छैन, छ दाइ छ, मैले भने त हामी नेपाली हो, नेपाली हामी नेपाल एउटा आमा हो भने हामी सबै छोराछोरी हो दाइ, सो आमा के हो, छोरा कुन हो, छोरी कुन हो चिन्नुपर्छ होइन, तपाईँले किन लाग्दैन मलाई भनेपछि मान्छेहरू भोकै कति मरिरहेछ दाइ क्या होइन, मै जाने ठाउँमा अनाथ आश्रमहरूमा एचआइभी पीडित बच्चाहरूलाई हेरिरहेको छु मैले होइन, त्यहाँ जान्छु, सरकारले 1% पनि बजेट छुट्याएको छैन कि त्यो उहाँहरूलाई होइन, सो त्यो देख्दा चाहिँ एकदमै वितृष्णा छ क्या राजनीतिमा चाहिँ, किनभने उहाँहरूको कुर्सी ताना जान्छ, नेपाललाई विकसित गरौँ भन्ने सोच नै छैन उहाँहरूको,
तपाईको कुरा मलाई एकदम मन पर्यो छोयो भित्र जस्तै कि दुई तिहाईको सरकार छ र पनि यतिखेर पनि कुसीको खेल छ अहिले पनि सरकार गिराउने र बनाउने खेल छ भन्दै कि हामीले त्यस्तो त्यो एक प्रकारको त्यो व्यङ्ग पनि हो कि हामीले चिन्न जरुरी छैन तर चिन्नु पर्छ तर चिन्नु जरुरी छैन यदि हामीले चिन्नु पर्छ भने देखि सरकार पनि स्थायी बनाउनु पर्यो स्थायी गर्नु पर्यो अनि जनतालाई पनि उहाँहरूले चाहिँ मेरै छोरा छोरी हुनु है यो मेरो आमा हो यो हाम्रो नेपाल हो यसलाई चाहिँ हामीले चाहिँ सिक्योर गरौँ है हामी विकसित गरौँ है भन्ने चाहिँ बजेट आछ नि त है त्यो छुट्टाउँ भन्न चाहन्छु मैले चाहिँ हामी राजनीतिक नेताहरूको बारेमा कुरा गर्दैछौँ होइन तपाईँले आफ्नो धारणा राख्नुभयो यसै क्रममा जोड्दै एउटा धर्मसङ्कट फेरिमा तपाईँलाई यहाँ दुईवटामध्ये एउटा छान्नुपर्ने हुन्छ यसमा पनि भूमिका नबाँधिकन केपी ओली कि पुष्पकमल दाहाल प्रचण्ड एउटा छान्नु पर्छ तपाईँले सबै नेपाली 3 करोड नेपालीको आशा यो चाहिँ फेरि यसमा चाहिँ व्याख्या गर्न पाइँदैन क्या पाइँदैन दुईवटामध्ये एउटा ढ्याङ्गै भन्ने हो मलाई कता कता चाहिँ पुष्पकमल कमल दाहालको चाहिँ अलिकति भिजन मनपर्छ मलाई हजुर शेरबहादुर देउवा कि कमल थापा कमल थापा कमल थापा यसमा चाहिँ मैले जान्न चाहेँ भने यस्तो हुन्छ मलाई चाहिँ अलिकति राष्ट्रप्रेम भएर म अलिकति राष्ट्रवादी पनि हो होइन शेरबहादुर देउवामा राष्ट्रप्रेम छैन त्यो होइन मलाई चाहिँ अलिकति उहाँको सबै क्रियाकलापहरू हेर्दा चाहिँ दुईवटामा कम्पेयर गर्दा चाहिँ अलिकति राष्ट्रप्रेम अलिकति धेरै चाहिँ कमल थापा सरमा हो कि भन्ने चाहिँ छ मलाई राजनीति कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ तपाईँ भोट त हाल्नुहुन्छ भोट मैले अहिलेसम्म हालेको छैन हाल्नु भएको छैन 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 तर मेरो बुवा चाहिँ मेरो बुवाहरूको त आफ्नो फिल्ड छ तर मैले चाहिँ अहिलेसम्म भोट हाल्नु पाएको छैन तपाईँ त राजनीतिक पृष्ठभूमिको परिवारको व्यक्ति भोट हाल्नु भएको छैन अहिलेसम्म उमेर नपुगेर त पक्कै होइन होला अनि स्थायी सरकार चाहिँ चाहनुहुन्छ स्थायी हुनुपर्छ यो बेला बेलामा सरकार गिर्नु हुँदैन भन्नुहुन्छ अनि आफै भोट हाल्नुहुन्न अनि यस्तो हुन्छ त अब स्थायी होस् त पहिला स्थायी होस् किनभने मलाई पहिला स्थायी होस् अनि भोट हाल्छु विश्वास छैन क्या मलाई राजनीतिमा चाहिँ राजनीतिमा चाहिँ मलाई एकदम खासमा म पोलिटिक्सको कुरा अहिलेसम्म गरे पनि छैन है मैले जहाँ पनि कुरा गर्दाखेरि यो पोलिटिक्स पोलिटिसियनहरूको कुरा नगरौँ भन्छु कि किनभने मलाई त्यो मनदेखि नै चाहिँ नि त्यो मनै पर्दैन कि उहाँहरूको उहाँहरू काम चाहिँ किनभने अब जस्तो म हङकङ अस्ति हङकङ गएको बेला उहाँको नेपालीले भन्नुभयो कल भाइ हामी यहाँ बाटोमा एउटा सानो खाल्टो पर्ने बित्तिकै यो बाटोमा पर्ने यो बाटोलाई हेर्ने कुन मन्त्री हो इफ एक महिना एक दिनमा आएन भने उहाँको पद नै खारेज हुन्छ उहाँहरूलाई चाहिँ निकालिन्छ पदबाट भने नेपालमा चाहिँ हेर्दा त्यस्तो यस्तो के अरे अविकसित छ नेपाल खाल्टै खाल्टो छ धुलै धुवा छ गरिबी त्यस्तै छ भन्दाखेरि खै त नेताहरूले गरेको भन्नुहुन्छ उहाँले कि र त्यस सँगसँगै हामी नेपाली जनता पनि अलिकति त्यस्तै भयो कि सबैको सपोर्टमा भयौँ होइन अब कुनै पार्टीलाई हामीले सपोर्ट गर्दाखेरि अर्को पार्टी अर्को जनताले फेरि विरोध गर्छ अर्कोलाई सपोर्ट गर्दा अर्कोले विरोध गर्छ र सबै जनताहरू चाहिँ कुनै पार्टीसँग कुनै संस्थासँग चाहिँ आबद्ध हुनुहुन्छ सबभन्दा पहिला हामी फ्री हौँ कि जनताहरू सबै फ्री हौँ पहिला फ्रिडमली बाँचौँ हामी होइन कुनै पार्टीसँग आबद्ध नहौँ र जुन नयाँ पार्टी आउँछ या कुनै पार्टी छ त्यो पार्टीले राम्रो गर्ने पार्टीलाई चाहिँ हामीले मिलेर चाहिँ भोट दिउँ भन्न चाहन्छु मैले चाहिँ अब दोस्रो चर्चा चाहिँ के थियो भनेदेखि चाहिँ अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाको बारेमा जुन प्रकारको ट्रोलहरू बने होइन उहाँको इन्टरभ्यूलाई लिएर हालाकि त्यो कुराकानीको क्रममा चाहिँ उहाँले व्यक्त गरेका कुराहरू आदि मान्छेले सुनेर पनि धेरै कुराहरू काटियो हालाकि त्यो इन्टरभ्यूमा त्यो विषयवस्तु उठान भएको होइन यहाँ महानायक या नायकको भन्ने कुरा हामीले छुटाउन खोजेका थिएनौँ संजोग त्यो पर्न गयो र आजको दिनमा तपाईँ एकजना अभिनेताले मूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ महानायकको त मैले अस्ति पनि भने है मैले आँखा खोलादेखि र कानले सुनेदेखि चाहिँ हिरो नेपाली फिल्म इन्डस्ट्रीमा हिरोज हुनुहुन्छ भने त एउटा राजेश हमाल हुनुहुन्छ कि बच्चैदेखि राजेश हमाल सरकै त्यो पोस्टर हेरेर हुर्किया त है होइन उहाँकै फिल्म हेरेर हुर्किया हो र जिन्दगीमा राजेश कसैको म फ्यान भयो भने राजेश हमाल सरको भयो कि र पछि झन् महानायकको उपाधि दिनुभयो सबै नेपालीले सबै संसारले र त्यो सुन्दाखेरि एकदम मनदेखि नै खुसी थिएँ म र अहिलेको लागि मेरो लागि महानायक नै उहाँ नै हो र मैले भने नि त अस्ति पनि नेपाली फिल्म इन्डस्ट्रीको र पुरै 3 करोड नेपालीको महानायक नै राजेश हमाल हो र भगवान् उहाँ छ यति सुन्दर यति राम्रो देखिनु भएको छ सफा देख्नु भएको छ होइन तर मैले कुनै सोर्सबाट पत्ता लाएअनुसार चाहिँ तपाईँलाई नुहाउनु भनेपछि चाहिँ काँडा उम्रिन्छ अरे हो जाडोमा चाहिँ जाडोमा चाहिँ मलाई नुहाउन एकदमै गाह्रो लाग्छ म जहिले पनि नुहाउनु पऱ्यो भने अलिअलि टाउको हल्का टाउको नुहाएर हात खुट्टा अलिकति नुहाएर अलिकति सफा गरेर जाडो सिजनमा चाहिँ त्यो मङ्सिर पुसको बेला चाहिँ हो अहिले गर्मीमा त म सधैँ नहुन्छु सधैँ नहुनुहुन्छ
मैले सुनेको चाहिँ काट्नु पर्दैन रियालिटी हो भनेपछि जाडोमा तपाईँ कति दिनमा नुहाउनुहुन्छ यो चाहिँ अलिकति गोप्य हो माघको महिनामा छु माघ महिनामा चाहिँ अब होल बडी नुहाउनु पऱ्यो भने चाहिँ मलाई 15-20 दिन लाग्छ त्यही 15-20 दिन लाग्छ हजुर अब केही धर्म सङ्कटका लगातार प्रश्न गर्छु है त ल जस्तै अघि यहाँलाई मैले सोधेँ म्युजिक भिडियो कि फिल्म भन्दा यहाँले फिल्म भन्नुभयो नेताहरूको छान्न लाएँ तपाईँले स्पष्ट रूपमा छान्नुभयो अब पनि म यहाँबाट चाहिँ के अपेक्षा राख्छु भने मैले सोधेका प्रश्नहरूमा चाहिँ कहीँ कतै व्याख्या नगरिकन सिधै सोच्न सक्नुहुन्छ सिधै सोचेर होइन सोच्न सक्नु सोच्न तपाईँ जति पनि टाइम छ सोचेर तर एउटा नाम भन्नुपर्ने हुन्छ है ट्राई गरौँ दुईजना शर्मा थर भएका नायिकाहरू थपाई सक्नुभयो यहाँले आँचल शर्मा कि पूजा शर्मा मध्ये एउटा छान्नु पऱ्यो अब यो त धर्म सङ्कट होइन महाधर्म सङ्कट है गाह्रो हुन्छ त यो एउटा छान्दिनँ मेरो लागि बरु दुईवटामा चाहिँ अरू एकजना थप्नुहोस् त है होइन तर दुईजना चाहिँ मेरो लागि एकदमै एक रथका दुई पाङ्ग्रा हो उहाँहरू चाहिँ कुनै दिन यस्तो परिस्थिति आयो कि छान्नुपर्ने बाध्यता आइलाग्यो आज आयो अरे ल म सक्दैन भाइ दुईजना शर्मामा म एकदमै मेरो जीवनमा मेरो करियरमा एकदमै धेरै ठुलो सपोर्ट पाएको छु दुईवटा शर्मादेखि आशा शर्मा र पूजा शर्मादेखि र यी दुईजना बाहेक चाहिँ दुईवटालाई एक ठाउँमा राखेर अर्कोलाई भन्नाले दुईजनाकोमा एकजना राख्नुहोस् त्यो धर्मसँगै हुँदैन अर्को एकजना राख्नुहोस् न के त्यसको एन्सर नदिने नदिउँ भाइ यसमा चाहिँ दुईजना नै मेरो लागि एकदमै सपोर्ट भएको छ उहाँहरूको ल पहिलो भएको कारणले गर्दा मतलब मलाई छुट दिएँ यो प्रश्नमा चाहिँ अब चाहिँ त्यसो नभन्नु है त है हस् ट्राई गर्छु निर्देशक विकास राज आचार्य कि सुदर्शन थापा थोरै व्याख्या गर्नु पाऊँ है होइन नपाउँ हो नभए सुदर्शन थापा सुदर्शन थापा सर जसले तपाईँलाई यहाँसम्म डोराएर ल्याउनु भयो उहाँ चाहिँ छानिरहनु भएको छैन आज तपाईँ होइन मैले उहाँ त मेरो त्यही त व्याख्या गर्न उफै आफै कुरा गर्नु आफैले नियम तोड्नु भयो मलाई मेरो त मेरो करियरलाई यहाँसम्म पुऱ्याउनु नै विकास राज आचार्य सर हुनुहुन्छ नि दा हुनुहुन्छ म उहाँको आशीर्वाद सधैँ लिन्छु उहाँले मलाई हातमा मेरो टाउकोमा हात सधैँ राख्नु भएको छ भेट्दाखेरि पनि मैले सधैँ आशीर्वाद लिन्छु दाईको तर विकास राज आचार्यज्यूलाई चाहिँ भेटाउने व्यक्ति त अर्को हो नि त फेरि मुस्कान ढकाल उहाँको नाम त तपाईँले कहिले लिनुहुन्न मैले ल्याएको छु दाई मैले प्रत्येक इन्टरभ्यूमा मुस्कान ढकाल दाईको फोन आयो त्यसपछि अनि विकास राज अहिले मैले तपाईँलाई फेरि धर्मसङ्कट गरेर ल मुस्कान ढकाल कि विकास आचार्य भने के भन्नुहुन्छ महाधर्मसङ्कट दाई यो मैले भनिसकेँ मुस्कान दाईको एउटा चाहिँ मेरो लागि सपोर्ट अर्कै छ होइन र विकास दाको त झनै मेरो गुरुबा हुनुहुन्छ उहाँ त्यो त मैले बुझिरहेको छु छान्नु पऱ्यो विकास राज एकजना सञ्चारकर्मी म पनि सञ्चारकर्मी होइन उहाँ चाहिँ म्युजिक भिडियो डाइरेक्टर पनि हुनुहुन्छ अर्को सञ्चारकर्मी चाहिँ दुईवटामध्ये एकजना छान्नु पर्छ मैले दुईजना सुवेदी सञ्चारकर्मी तथा निर्देशक म्युजिक भिडियो डाइरेक्टर विकास सुवेदी के अर्का सञ्चारकर्मी प्रकाश सुवेदी मेरो लागि चाहिँ अहिले फेरि अब एउटा छानिहाल्नुहोस् विकास सुवेदी रिसाउँदिनँ म थ्याङ्क यू तपाईँ दाङको मान्छे दाङमा जन्मे पनि तपाईँलाई कर्म काठमाडौँले दियो र आज जे हुनुहुन्छ काठमाडौँको बदौलत हुनुहुन्छ होइन पल्सालाई चिनाउने विश्वभरि चिनाउने काठमाडौँ तर जन्मभूमि दाङ र छान्नु पऱ्यो दाङ कि काठमाडौँ मेरो लागि दाङ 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 मेरो लागि नेपालभरिको मान्छेहरू चाहिँ मैले भने त एउटा फ्यामिली हो हामी सबैतिरको फ्यामिली हो म दाङमा नजन्मे भए त म काठमाडौँ आउँदैन नि त है म दाङमा जन्मेर मेरो चाहिँ म 10 क्लाससम्म मैले संस्कार पाएँ म 16 वर्ष उमेरसम्म म दाङमै बसेँ एउटा फ्यामिलीको संस्कार पाएँ सबैको साथीभाइको सपोर्ट पाएँ शिक्षा पाएँ त्यहाँदेखि र त मैले काठमाडौँमा बाँचिरहेको छु त है यहाँ म कसरी टिक्ने कसरी बाँच्ने भनेर सिकेँ नि त मैले त्यही हो दाङले नै हो त है अब प्रश्नहरू त अरू धेरै थिए होइन तर हामी कार्यक्रमको लगभग अन्तमा छौँ कुनै दिन फेरि पार्ट टूमा हामी यहाँसँग भेट भइ नै हाल्नेछ होइन जाँदा जाँदै यो प्रश्न चाहिँ सोध्येदेखि हुन्थ्यो भने तपाईँको कहीँ कतै मनमा लागेको छ भनेदेखि भन्न चाहनु भएको कुरा छुटेको कुरा मैले प्रश्न गर्न नसकेको कुरा कुनै छ भने भन्न सक्नुहुन्छ अब यस्तो त अब अहिले चाहिँ के छ भने क्वेसनको कुरा गर्नुपर्दा पनि अब जस्तो मलाई भन्दा तपाईँले थाहा हुन्छ के सोद्धा ठिक हुन्छ भनेर र तपाईँलाई एकदम बेस्ट विशेष त है तपाईँको यो अहिले नयाँ टिभीमा हुनुहुन्छ एपी1मा हुनुहुन्छ एकदमै धेरै धेरै बधाई छ र यो प्रोग्राम चाहिँ अझै प्रगति होस् त्यही भन्न चाहन्छु अब जाने बेलामा मलाई एकदम हात मिलाएर हक गर्न मन छ तर अब कोभिडको कारण चाहिँ टाढैबाट
हस् धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा समय दिनु। थैंक यू सो मच भाइ। It's an AP1 presentation.